देशमा कार्यकर्ता भएको भए कार्यकर्ता कस्ता हुन्छन् भने हजुरको जुन अब नेता आफ्नो नेताले जुन गल्ती कमजोरी गरेका छन् त्यो ठाउँमा पोइन्ट आउट गर्नेलाई असली कार्यकर्ता भनिन्छ कि यिनीहरू त सबै अब भत्ता लत्तामा बिकाउ छन् हजुरको सबै अब सीमित अब यिनीहरू के गरेर के चाहन्छन् भन्थे कि नातावाद र कृपावाद मात्रै खोज्छन् हजुरको अब आफ्नो र आफन्तको बारेमा मात्रै सोच्छन् कि मुख्य कुरो रवि लामछाने त अब जुन अब स्वतन्त्र उनले नाम पनि एउटा खराब राखिदिनु भयो कि हजुरको स्वतन्त्र अब हामी जस्ता युवाहरू अब के भनेर हिँड्ने भोलिको दिनमा भन्नुहोस् न एउटा स्वतन्त्र जस्तो एउटा पवित्र शब्दलाई पनि उहाँले बिगार्ने काम गर्नुभयो कि भोलिको दिनमा यी राजनीतिक दलहरूले अब सत्ता र शक्तिमा बसिरह्यो भने भोलिको दिनमा देश बेच्न पनि सक्छन् देशलाई सिक्किमको बाटो लैजान पनि सक्छन् कि हजुरको अहिले गइरहेको छ श्रीलङ्काको जस्तै गइरहेको छ हजुरको अब ल्यान्ड अफ देउजरले जसरी सिक्किमीकरण गर्यो अहिलेका यी कुशासक कलङ होइन कपुत्रहरूले भोलिको दिनमा नगर्लान् भन्ने अब टुङ्गो छैन कि हजुरको अवश्य गर्छन् त्यसै अनुसार अब मैले चाहिँ बुझेअनुसार अब भोलिको दिनमा अब नेपाल भनेर मेरो एउटा अब देशको रूपमा अब मेरो भूमिगत हिसाबले अब मेरो जन्मभूमिको मैले अब मेरो छातीमा पेश गरेको नेपाली हुन् भने एउटा सान छ नि हजुरको वीर गोर्खाली जुन अब बलभद्र कुमारलाई निहाल्नुहोस् हजुरको जङ्गबहादुरलाई निहाल्नुहोस् होइन बेलायत कसरी झुक्थ्यो जङ्गबहादुरको सामु हजुरको धेरैलाई हेर्थ्यो नि युरोप कोलोनाइज हुँदाखेरि अब हाम्रो राष्ट्र निर्माता अब फाउन्डर अफ नेपाल जुन अब पृथ्वीनारायण शाहले कसरी एकीकरण गर्नुभयो हेर्नुहोस् न जीवन भनेको एउटा नाटक भने जसरी होइन अब समाजमा जसले राम्रो अभिनय गर्छ होइन त्यो अग्रसर अगाडि बढ्न सक्छ कि हजुरको जीवन भने एउटा अभिनय भनिन्छ कि होइन अब कर्म जस्तो कर्म गरे त्यस्तै फल पाउने हो नि त हजुरलाई थाहा छ हो त्यसै अनुसार अब मैले राम्रो काम गरेँ भने भोलि मलाई पनि साथ समर्थन दिन्छन् म कहिले पनि पार्टीको झन्डा बोक्दिनँ हजुरको होइन म जहिले पनि राष्ट्रिय झन्डा बोक्ने मान्छे हो भोलि गएर कुनै पनि अब राम्रो राजनीतिक दलमा आबद्ध भए पनि म पार्टीको झन्डा बोक्दिनँ हजुर म राष्ट्रिय झन्डा म एक्लो भए पनि हजुरको राष्ट्रिय झन्डा फरफराएर हिँड्छु कि हेर्नु न मार्क्सवादको कुरा गरिन्छ ल्यानिनवादको कुरा गरिन्छ मैले के भन्न चाहेँ भने शेरबहादुर देव के अरे हाम्रो डाक्टर बाबुराम भट्टराई त पिएचडी स्कलर हो पोलिटिकल साइन्समा होइन हजुरको त्यसबे मैले चाहिँ के भन्छ भने म्याक्स वेबरको हजुरको ब्युरोक्रेसीलाई कसरी निहाल्नु भएको छ त्यो हेरौँ न यो नाले त मार्क्सवादलाई नै हजुरको कस्तो बनाइदियो भनेदेखि कम्युनिस्ट विचारधारणालाई नेपालमा हेर्नुहोस् न नेपालको खण्डमा चाहिँ यिनीहरूले बेइज्जत गरायो क्या हजुरको नेपाललाई एउटा कमाइ खाने नीति बनायो क्या राजनीति भनेको त्यही हो नेपालको वामपन्थीको सरकार भनिन्छ नाममा एउटाले बिपीवाद बेचेर खाए अर्को मार्क्सवाद बेचेर खाए अर्कोले राजा बजाएर खाए भन्ने समग्र त यही नै रह्यो आज हाम्रो देशको अवस्था हजुर समाजवादको कुरा गर्छ यो समाजवाद हो यो देशमा समाजवाद छ त्यसमै हजुरको बिपीको समाजमा बिपीको अब फोटो अब यसरी फरफरायो अब काङ्ग्रेसको झन्डा फरफराएर अनि समाजवाद भनेर हिँडेका छन् अनि दिपार्जन गरेका छन् त्यही हो समाजवाद हजुरलाई थाहा नै होला काङ्ग्रेसको एजेन्डा कहिले पनि गणतन्त्र होइन हजुर आजसम्म देखिएको छैन हो बिपी कोइराला पनि राजाको शिष्य हुन् उनले आफैले भनेका छन् कि बोलिछन् मनमोहन अधिकारीको भनाइ सुन्नुभयो होला मैले सामाजिक सञ्जालमा सुनेको थिएँ राजा भए देश रहन्छ राजा भए प्रजातन्त्र रहन्छ भनेर स्वर्गीय नेता मनमोहन अधिकारीले भन्नुभएको थियो कि यो कुरा नेता छन् भने यो देशमा एउटा राजा महेन्द्रलाई म निहाल्छु होइन अब मदन भण्डारी पनि एउटा राम्रो असल नेता भनेर अब सबैले मानिआएका हुन् हजुरको अब कसैको भाषण अझसम्म अब सबभन्दा मान्छेहरूलाई आकर्षित गरेको भने कमरेड मदन भण्डारीको भाषणले हो कि हजुरको मान्छे 4 घण्टासम्म नन स्टप भाषण गर्दै सुन्थे अरे कि हजुरको त्यस्तो राम्रो दमदार भाषण गर्थे अरे कि नमस्कार मेकिङ नेपाल मिडियामा यहाँहरूलाई स्वागत गर्दछु म हरिप्रसाद पाठक आज पनि हामीसँग एकजना अतिथि उपस्थित भइसक्नु भएको छ आजको हाम्रा अतिथि हुनुहुन्छ आशिक खतिवडा जो 16 वर्षीय युवा विद्यार्थी हुनुहुन्छ देश र जनताको पक्षमा बुलन्द आवाजका साथ पटक पटक माइतीघर मण्डलादेखि बानेश्वरको संसद भवनसम्म एमसीसी लगायत राष्ट्रघाती कुराहरूमा धेरै पटक प्रहरी प्रशासनसँग भ्रान्त गरेर देश र जनताको पक्षको बुलन्द आवाज उहाँले नेपाली जनतालाई दिनै राख्नुभएको छ पछिल्लो पटक एसपीपी जस्ता राष्ट्रघाती हुन् यो भनेको अब देशलाई सखा पार्ने चिज हो सेनालाई पनि अब हस्तक्षेप गर्न विदेशी ग्रान्ड डिजाइन सुरु भइसकेको छ भन्ने उहाँहरूको मान्यता भइसके पछाडि उहाँहरूले आन्दोलन गर्न सुरुवाती कदम गरिसके पछाडि पेट्रोलमा चरम मूल्य शोषण भयो भनेर जुन राके जुलुसहरू गरेर हिँडिसके पछाडि साँच्चै देशको अवस्था के छ त भनेर उहाँसँग बुझ्नको लागि आज हामीले हाम्रो स्टुडियोमा उहाँलाई निमन्त्रणा गरिसकेका छौँ खतिवडाजी हाम्रो कार्यक्रमहरूलाई स्वागत छ नमस्कार धन्यवाद
तपाईँको दिनचर्या कसरी बितिरहेछ? अहिले अब हाम्रो दिनचर्या चाहिँ अब विभिन्न अब यो राष्ट्रघाती सम्झौता जुन अहिले जुन एसपिपी जस्ता राष्ट्रघाती अरू अन्य जुन अहिले नयाँ आएको जुन एम्बोस नम्बरको कुरा आइरहेको छ र जुन पेट्रोलियम पदार्थको जुन चरम मूल्य वृद्धिको जुन हामीले अब विभिन्न ठाउँमा विरोध प्रदर्शनहरू पनि गरिरहेका छौँ, राकेश जुलुस लगायत अब विभिन्न अब कार्यक्रम पनि गरिरहेको छौँ। त्यसै अनुसार अब आइलिगमा ज्ञापन पत्र पनि हामीले पछिल्लो समय अब 2-3 चोटि पनि बुझाइसकेका छौँ। तपाईँले यो भन्दै गर्दा तपाईँहरूले जसरी एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम जुन ल्याइएको छ नेपाल सरकारद्वारा 2015 सालमा यसलाई सुरुवाती क्रम गरिएको हो भनेर जसरी बजारमा आइराखेको छ, साँच्चै यो एसपिपीको अर्थ के छ? हाम्रो नेपाली जनतालाई बुझ्ने गरी बताइदिनुहोस् त एकचोटि। अब यो चाहिँ के रहेछ भनेदेखि यो पनि एउटा राष्ट्रघाती सम्झौता हो होइन, हामीले बुझ्दाखेरि अब यसै अनुसार चाहिँ अब यसलाई अवलम्बन र यो एमसिसीसँग जोडिएको छ कि यो पनि होइन, सेम होइन। हजुरले बुझ्दाखेरि अब हामीले बुझ्ने हो भने चाहिँ कि अब यो चाहिँ अब नियम कानुन होइन सबै अब जुन अमेरिकाले नै अब नेपालमा जुन अब हैकम चलाएर बस्ने खालको छ होइन, हामीले बुझ्दाखेरि अब जुन अब सेनाको कुरा आइरहेको छ, अब हाम्रो देशमा एउटा क्याम्पेन बनाउने भन्ने कुरो पनि आइरहेको छ होइन। अब जुन हिमाली भेगमा जुन अब चीनलाई अट्याक गर्नको निमित्त होइन हामीले सहजै रूपमा बुझ्न सक्छौँ कि हिमाली भेगमा एउटा क्याम्पेन बनाएर बस्ने पनि कुरो आइरहेको छ कि जुन अहिले यो अमेरिकाको जुन कुरो आइरहेको छ, जुन यसको यो बुदाहरूमा जुन प्रस्तुत गरिएको छ, जुन अब एसपिपीको जुन स्टेट प्रोग्राम पार्टनरसिपमा लेखित छ कि। तपाईँले यो भन्दै गर्दा हिमाली भेगमा सैन्य क्याम्प सञ्चालन गर्ने, त्यो सञ्चालन गर्दाखेरि ट्रेनिङ चाहिँ अमेरिकन सेनाले नेपाली सेनालाई दिने भन्ने उल्लेख गरिएको छ भन्ने पनि हामीहरूले यदाकदा बुझ्नलाई आइराखेको छ। त हिमाली भेगमा नै लगेर नेपाली सेनालाई क्याम्प गराएर उनीहरूले ट्रेनिङ दिनुपर्ने किन रहेछ, के को लागि रहेछ, यसको अर्थ के हो त? साँच्चै नेपाललाई प्रयोग गरेर चीनलाई आक्रमण गर्न खोजेको त होइन पनि भन्ने आकलन धेरैले काटेका छन्। तपाईँहरूले चाहिँ यसलाई कसरी हेर्नुभएको छ? यसका बुदाहरू पढ्नु भएको छ कि छैन? तपाईँहरूले हावाको तालमा बोलिराख्नु भएको छ कि के छ यसको? होइन, हामीले बुझ्दाखेरि सहजै रूपमा अहिले हामीले उदाहरण हेर्नु भने चाइनालाई निहाल्यौँ न। अहिले चाइना हेर्नुहोस् न, टेक्नोलोजिकली रूपमा हेर्नुहोस् कति अग्रसित छ अहिले होइन। अब कम्पेरिजनमा अब अमेरिकाको सन्दर्भमा अहिले त विश्वमा अब 2 प्रसिद्ध देशहरूमा मूल्याङ्कन गरिन्छ अहिलेको खण्डमा हो किन, चीन र अहिले अमेरिकालाई गरिन्छ क्या एक हिसाबले हजुरले हेर्ने हो भने होइन। अब रुस पनि गरिन्छ होइन, तर अब कम्पेरिजनमा दुईवटा देशमा चाहिँ अब चीन र अमेरिकामा गरिरहेको छ। त्यसै अनुसार चाहिँ अब अहिले जति पनि अब अमेरिकाको खासै अहिले आयात स्रोत पनि अब वृद्धि भएको छैन हजुरको हेर्न सक्नुहुन्छ। अब चीनमा अब व्यापक रूपमा हेर्नुहोस् न, नयाँ अब टेक्नोलोजीहरू इस्टाब्लिस भइरहेको छ। त्यसै अनुसार अनि अब अमेरिका भन्दा अब चीन अब अग्रसर गइरहेको छ कि कम्पेरिजनमा। अब त्यसै अनुसार अब चीनलाई त जसरी नै ध्वस्त बनाउनु छ अमेरिकाले होइन। अब विभिन्न अब अमेरिका भनेर चाहिँ कस्तो देश हो भने जोसँग पनि दुश्मनी लिन्छ होइन, अन्त्यमा ऊ आफ्नो फाइदाको लागि उसले जे पनि गर्छ क्या हजुरको हेर्न सक्छौँ नि। जस्तै अब उदाहरणको लागि हामीले बिन लादेनलाई हेर्न सक्छौँ होइन, सद्दाम हुसेनलाई कसरी मार्यो त्यो इराकको राष्ट्रपतिलाई हामीले उदाहरण हेरौँ न होइन। कसरी इराक कति मास्लो स्थानमा गएको थियो त्यो समयमा, जुन अब सद्दाम हुसेनले नेतृत्व गरेको समयमा हामीले हेर्न सक्छौँ नि सहजै रूपमा हजुरको। चीनलाई आक्रमण गर्न चाइनालाई आक्रमण गर्नको लागि अमेरिकाले त्यति सजिलै सक्छ त भन्ने कुरा पनि आकलन मान्छेहरूको गरिराखेको छ। ऊ भित्री रूपमा एक प्रकारको शक्तिशाली राष्ट्र भइराखेको अवस्थामा नेपालको भूभाग प्रयोग गरेर चाइनालाई आक्रमण गर्छ तपाईँहरूले भन्दै गर्दा भोलिको दिन त यो तपाईँहरूको भनाइले त हामीहरूलाई जसरी आज युक्रेनलाई रसियाले ध्वस्त पार्दैछ त्यो दिन त हामीहरू नजिक आएको त होइन हजुर। अवश्य आएको हो नि। नेपाललाई के हो भनेदेखि रणमैदान बनाउन खोजेको के, एउटा फुटबल ग्राउन्ड बनाउन खोजेको के, अब युद्धको एउटा 2 मैदान बनाउन खोजेको। किन भन्नुहोस् न, अब नेपाल त बोर्डरमा जोडिएको छ, इन्डिया र भारतसँगै जोडिएको छ हेर्नुहोस् न। अब जस्तै भए पनि हामीलाई चाहिने त भोलिको दिनमा भारत त चाइना होइन हो कि ल भन्नुहोस् न, इन्डिया र चाइना हो नि त। जस्तै हाम्रो होला भारत हाम्रो जतिसुकै नै दुश्मनी भए पनि हामीलाई त भोलि उनीहरूकै साथ सहयोगमा आजसम्म राष्ट्र किन परराष्ट्र नीतिमा यो सम्बन्धीको पनि चाइनासँग नेपाल सरकारले ल एसपिपी जस्तो एउटा चाहिँ प्रयोजन अमेरिकाले हामीहरूलाई दिन खोज्दैछ, हामी के गरौँ, पहिला चाहिँ हामी छिमेकी राष्ट्रसँग सोध्न चाहन्छौँ भनेर परराष्ट्र नीति त ल्याउनु पर्ने। तर नेपालले यो परराष्ट्र नीति ल्याउनलाई किन यति कन्जुसाई गर्छ अथवा परराष्ट्र नीतिमा किन हाम्रो जति नेपाल सरकारले निभाउनु पर्ने भूमिका किन निभाउन सकिराखेको छैन जस्तो लाग्छ तपाईँलाई?
अब परराष्ट्र नीतिको कुरा गर्नुहुन्छ भने अब हाम्रा देशका अहिलेका जुन अब नेतृत्वपन्थीमा उच्च अब सत्ता र शक्तिमा बसिरहेका जुन व्यक्तिहरू छन् नि अब यिनीहरूले चाहिँ के गर्न खोजेका हुन् भनेदेखि जसरी सिक्किम बिलायो भयो त्यसै अनुसार अब यसलाई बिलाउन खोजेको छ। अहिले हामीले दृश्य हेर्न सक्छौँ होइन। अब भोलिको दिनमा अब यो राष्ट्र चाहिँ के हुन खोजेको भने यो अहिले श्रीलङ्काको जुन अहिले आर्थिक अवस्था छ नि, जुन अहिले आर्थिक अवस्था श्रीलङ्कामा देखिरहेको छ नि, भोलिको दिनमा अब यो निश्चित छ कि नेपालमा पनि हुन खोजेको। खास चाहिँ अहिलेका यो कुलाङ्गार भनाउँदाहरू होइन, कपुतहरूले अब हेर्नुहोस् न अहिले जुन अब पेट्रोलियम पदार्थ लगायत अब विभिन्न अब देशका अब हरेक क्षेत्रमा हेर्नुहोस् न कस्तो चरम मूल्यवृद्धि बढाइरहेका छन् व्यापक रूपमा। त्यसै अनुसार हामीले यसलाई पनि निहाल्न सक्छौँ नि त्यसै अनुसारको हजुरको। अब यिनीहरू त सबै विदेशीको पैसा खाएका छन् हेर्नुहोस् न हजुरको। यिनका आफन्त जति सबै विदेशमा छन् हेर्नुहोस्, आफन्त जतिलाई सबैलाई विदेशमा नियुक्ति गरेका छन्, राज्यले सरसुविधा दिएको छ विदेशी राष्ट्रमा हेर्न सक्छौँ नि। अमेरिकामा हेर्नुहोस् न हजुरको, ल अब शेरबहादुरको श्रीमतीलाई हेर्नुहोस् न कसरी सरसुविधा दिएका छन्, उनलाई त गुप्तचरको विभाग पनि भनिन्छ होइन। अब उनको अन्डरमा देश चलिरहेको छ कि शेरबहादुरको अन्डरमा होइन। नभए हेर्नुहोस् न शेरबहादुर प्रधानमन्त्री कि आर्जु देउवा प्रधानमन्त्री हो कि ल भन्नुहोस् न। शेरबहादुर उदाहरण त्यही हेर्न सक्छौँ। ल बजेट निष्कासन हामी बजेट निष्कासन गर्दैनौँ भनिदिरहेछन्। ल हेर्नुहोस् न आर्जु देउवाले, त्यो आर्जु देउवाको बोली हो त्यो। हेर्नुहोस् न शेरबहादुर त उनको अन्डरमा चलिरहेका हुन् कि हजुरको आर्जु देउवाले। भनेपछि हेर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, तर साँच्चैको देशको अहिलेको प्रधानमन्त्री आर्जु देउवा हुन् भन्न खोज्नुभएको तपाईँहरूले? अवश्य त्यही हो नि हजुरको। पहिलो कुरो हेर्ने हो भने हजुरको हाम्रो देशको अब रको एजेन्सीबाट चुनिन्छ हजुरको। इन्डाइरेक्ट रूपमा इन्डाइरेक्ट रूपमा चाहिँ अहिलेसम्म देखावटी रूपमा चाहिँ अहिले शेरबहादुर हुन् होइन। तर हरेक कुराहरू रबाट परिचालित छ, सिआइएद्वारा परिचालित छ कि हाम्रो देशको हरेक खण्डमा कि हजुर। जुन अब प्रधानमन्त्री नियुक्तिको कुराहरू आउँछ होइन, अब विभिन्न अब प्रमोसनहरूको कुरा आउँछ, सबै त्यहीँबाट परिचालित छन् कि हजुरको। तपाईँले यो कुरो भन्दै गर्दाखेरि यो एसपिपीको अबको विकल्प के होला त? अब यो एसपिपी नेपालमा लागू हुन नदिनको लागि तपाईँहरू जस्ता आम युवाहरू कसरी सडकमा आउनुहुन्छ? हिजो एमसिसीमा पनि तपाईँहरू जस्ता युवा बाहिर त आउनुभयो, तर नेपाल सरकारले पास गरिकन छोडो, कुनै पनि एउटा व्याख्यात्मक टिप्पणी भनेर भए तापनि रातको 12 बजे पास गरिकन छोडो। तपाईँहरूले अब एसपिपीलाई पछाडि पार्न सक्नुहुन्छ अथवा नेपाली जनतालाई यो एसपिपी चाहिएको छैन, यसमा चाहिँ तपाईँलाई सेनालाई अतिक्रमण गर्न पाइँदैन भनेर जुन तपाईँहरू भन्दै हुनुहुन्छ, हजुर के छ तपाईँहरूको अब योजना चाहिँ के छ त? कसरी चाहिँ यसलाई ब्याक गराउने अथवा कसरी चाहिँ अमेरिकालाई चाहिँ नेपालमा हावी हुने जुन यो परिचलन छ हिजोदेखि यसलाई कसरी ब्याक गराउन सक्नुहुन्छ? अब हामीले हेर्ने हो भने अब यो देउबा सरकारको अहिले नेतृत्व चलिरहेको छ एक हिसाबले। उनले त अब जबरजस्ती जोडदार दिएका छन् नि अहिले एसपिपी पारित गर्नको लागि हजुरको। जुन अब हामीले के भनेका भने एसपिपी जस्ता राष्ट्रघाती सम्झौताहरू अवलम्बन र कार्यान्वयन गरिन्छ भने होइन, अब युवाहरू चुप्लाएर बस्नेवाला छैनन् हजुरको। जहाँ भेट्यो अब हामीले अब छिटै एउटा अब योजना पनि बनाइरहेका छौँ होइन। अब हामी बैठक पनि बसेका थियौँ, संवाद गऱ्यौँ त्यस विषयमा। अब हिजो अब एउटा बिगिनी किलर भनेर जुन चार्ल्स सोबराजलाई चिनिन्छ होइन, अब उनले त मान्छे मार्दै हिँड्छन् नि। अब हामी नेता मारेर चार्ल्स सोबराज बन्न तयार छौँ कि भोलिको दिनमा अब एसपिपी पनि सम्झौता पनि पारित गर्यो भने। अहिले हेर्नुहोस् न श्रीलङ्कामा कसरी नेतालाई ठोकौँ अभियान सुरु गरेका छन्, नेतालाई कसरी मारिरहेका छन्। तपाईँहरूले यो भन्दै गर्दा एउटा एसपिपीको बुदा ल्याउने त आज शेरबहादुर देउवा मात्रै त होइनन्। यहाँनिर त के देखिन्छ भने हजुर पुष्पकमल दाहालको पनि यसमा हात छ भन्ने भूमिका छ। उहाँ पनि प्रधानमन्त्री भएको समयमा यसको भूमिका रोल त्यहाँ खेलिएको छ। केपी शर्मा ओली पनि यसको भूमिकाको दायरामा आउनु भएको छ भन्ने देखिएको छ। तर नेताहरूले एकले अर्कालाई ब्लेम लगाइराखेको छ। उसको पालामा आएको उसको पालामा आएको उसँग पन्छिन खोजिरहेछ, उसले उसलाई ब्लेम लगाइराखेको। अर्थ चाहिँ के हो? यो कस्तो खालको गुमराहमा नेपाली जनतालाई पार्न खोजेका यी हाम्रा शीर्ष भनाउँदा नेताहरूले? हजुर सबै यसमा चाहिँ के हो भने सबै अब मिलिजुली बाँडेर खाएका छन् हजुरको। हेर्नुहोस् न के हो भनेदेखि अब हामीलाई देखावटी रूपमा चाहिँ के गर्छन् भनेदेखि हजुरको बे गर्ने बेला मजाले जानी जन्ती लिएर जाने लाटा केटी खराब भन्ने जस्तो कुरा गर्छन् कि यिनीहरू। जाने बेला सबै जाने के हजुरको लाटा त खराब, अब लाटा केटीलाई दोष लगाइदिने कि यस्तो छ हजुर विडम्बना हजुरको। एउटा हामीले बुझ्ने हो भनेदेखि सबैको संवाद छ कि यसमा हजुरको। जुन दिन चुनाव प्रक्रिया आउँछ अलिकति फुटाइ हातो गरिदिने, त्यसपछि अब बाढीचुटी बजेट निष्कासनको कुरामा हरेकजना आबद्ध हुन्छन् कि त्यो ठाउँमा जुन अब राष्ट्रघातका कार्य गरेर हुन्छन् नि हजुरको। अब एमसिसीको काण्डमा हजुरको अब भीमरावलाई पनि देखाइदिएछ नि, रक्षा मन्त्री हुनुहुन्थ्यो होइन, उहाँले अब त्यो समयमा किन विरोध गर्नु भएन हजुरको। सबैले देखाइदिएछ, सबै छन् कि एकमुष्ट सबै बाढी खाएका छन् हजुरको पहिलेदेखि। अब यो
एसपीबी मात्रै होइन अरू अन्य सम्झौता पनि गरिसकेका हुनसक्छ कि कसले देखा हुनु हजुरको अब हामी त भित्रभित्र के गरिसक्यो भन्ने नेपाली जनतालाई थाहै नदिकन देश खोक्रो बनाउन लागिसके यी नेताहरूले र यिनका कार्यकर्ताहरू उनीहरूले जे भन्यो त्यसमा विश्वास गरेकोले गर्दा आज यो देश यस्तो भएको हो त हजुर कार्यकर्तै यिनीहरूको कार्यकर्तै छैनन् कि देशमा कार्यकर्ता भएको भए कार्यकर्ता कस्ता हुन्छन् भने हजुरको जुन अब आफ्नो नेताले जुन गल्ती कमजोरी गरेका छन् त्यो ठाउँमा पोइन्ट आउट गर्नेलाई असली कार्यकर्ता भनिन्छ कि यिनीहरू त सबै अब भत्ता लत्तामा बिकाउ छन् हजुरको सबै अब सीमित अब यिनीहरू के गरेर के चाहन्छन् भनेदेखि नातावाद र कृपावाद मात्रै खोज्छन् हजुरको अब आफ्नो र आफन्तको बारेमा मात्रै सोध्छन् कि मुख्य कुरो हजुरको अब नेपालमा सबै कुरा के हो भनेदेखि नेपालमा एउटा क्रिप्टोक्रेसी भनेर अब जुन छ होइन यो लागु छ कि नेपालमा त्यही भएर आज हाम्रो देश कहिले पनि अब उमा लाग्न सकेको छैन कि मुख्य कुरो सबै यही कारणले अहिले देश ध्वस्त भइरहेको छ कि तपाईँले यतै कुरो मैले अर्को कुरो पनि यसैमा जोड्न चाहेँ अहिले देशमा पेट्रोलियम पदार्थ लगायतका चाहिँ ग्यासको मूल्य वृद्धि आकाशिएको छ आज हवाई इन्धन जस्तो चिज पनि महँगी भएर हिजोको दिन हवाई इन्धन महँगी भयो भनेर त्यहाँ आन्दोलन गर्ने भन्ने कुरो पनि देखिएको थियो आज सरकारले चाहिँ खोइ अब के सम्झौतामा आए उनीहरू ब्याक भइरहेको अवस्था छ भने आज भाडा दर पनि अत्यधिक बढिरहेको अवस्था छ यो देशमा यसरी मूल्य वृद्धि हुनुको कारण चाहिँ के त के कारणले मूल्य वृद्धि पटक पटक भइराखेको छ साँच्चै युक्रेन र रसियाकै युद्धले गर्दा आज नेपाली जनताले आज यो महँगीको भार खेप्नु परेको हो होइन अब ज्ञापन पत्र बुझाउँदा जाँदाखेरि अब त्यहाँ अब त्यो अब आइलिङमा हामी कुरा गर्दा जाँदाखेरि होइन बहस गर्दाखेरि चाहिँ वार्ता गर्दाखेरि चाहिँ के भन्छन् भने खालि युक्रेन र रसियाको युद्धको देखाइदिएछन् कि खालि त्यही मात्रै देखाइदिएछन् कि हजुरको नभए त हेर्नुहोस् न भारत सरकारले त घटाइसक्यो नि हजुरको हेर्नुहोस् न मूल्य वृद्धि हजुरको अब के देखियो भनेदेखि यिनीहरू सबै अब बाढी चुडी खाएका छन् कि पैसा जति अब आयल निगमको कुरा आउँछ हजुरको त्यहाँ एउटा थरी देखाइदिन्छ हजुरको आयल निगमको हाकिम र होइन यो शेरबहादुर देउवा जोडिएका छन् कि दुई नै एक आपसमा मिलेका छन् होइन अब मिलिजुली गरेर खाएका छन् कि हजुरको सरकार नै मिलेको छ भन्न खोज्नु भएको तपाईँ आयल निगमलाई सरकारले आफ्नो हातमा लिएको छ सरकारले जे भन्यो आयल निगमले त्यही गर्छ हजुर त्यसैको अन्डरमा चल्ने त हो नि हजुर त्यसैको अन्डाले जे नेपाली जनताले के भनिराखेका छन् भने अहिले पनि नेपालमा 100 रुपियाँमा 1 लिटर पेट्रोल आउँछ भनिराखेको अवस्था छ आज 200 रुपियाँ लिटर हुँदा पनि आयल निगम चाहिँ घाटामा छ भनिराखेको छ अवश्य हो हजुर यो केही होइन हजुर अब केही समय हेर्नुहोस् होइन अब यो बिस्तारै अबको केही नेपाली जनता मारमा परिराखेका छन् आयल निगमले चाहिँ भिभिआइपी र भिआइपीलाई हजुर सुलभ दरमा अथवा चाहिँ निशुल्क पेट्रोल उपलब्ध गराउने भनिराखेको अवस्था सरसुविधा दिइहाल्छ नि उनीहरूलाई त हजुर के भइरहेको छ यो देशमा तपाईँहरूले त्यस्ता कुरालाई चाहिँ कसरी निहाल्नु भयो तिनीहरूलाई खबरदारी गर्न जाँदाखेरि तिमीहरूले भिभिआइपी र भिआइपीलाई तिमीहरूले निशुल्क दिने उनीहरूलाई चाहिँ उपलब्ध गराउने नेपाली जनतालाई चाहिँ मार्ने तिमीहरूको कुन उसले चाहिँ यो ल्याएको कुन तरिकाले तिमीहरूले यो मूल्य वृद्धि गराउँदैछौ भनेर चाहिँ केही खबरदारी गर्नुभएको भएन हजुर हामीले गऱ्यौँ हजुरको अब इलिटहरू हुन्छ नि जो भन्छ नि अब नेताको भारदारहरू हुन्छन् अहिले जुन अब हेर्नुहोस् न उदाहरणको लागि जो सोफिस्टिकेटेड जीवन जिइरहेका हुन्छन् जो विलासी जीवन अहिले बिताइरहेका हुन्छन् उनीहरूले त मजाले पाएका छन् नि उनीहरूलाई त केही पनि छैन हजुरको यो चाहिँ के हो भनेदेखि जुन अब हामी जस्ता भनौँ होइन अब जुन अब मार्जिनलाइज पिपुल भनेर गरिन्छ होइन गरिबीको रेखामा हामीलाई नि गरिन्छ एक हिसाबले अब जो अब बाँस कपासको अब जुन रात दिनको लागि हामी अब हिँडिरहेका हुन्छौँ नि होइन अब कार्य गरेर अब हिँडिरहेका हुन्छौँ उनीहरूको लागि हो कि यो मार परेको त हजुरको जो अब त यो व्यापारी मान्छेहरू हुन्छ नि जुन अब शेरबहादुरसँग अब जुडिएका हुन्छन् अब यो करको हिसाबमा अब भन्सारको हिसाबमा अब उनीहरूले तिर्नु पनि हुन्छ नि हजुरको हो उनीहरूको लागि चाहिँ मजाले उनीहरूले 500 रुपियाँ चरममूल्य वृद्धि बढाए पनि उनीहरूलाई हुन्छ उचित हुन्छ हामी जस्ता युवा पीडितहरूलाई होइन जो अब रात दिन अब के अरे अब भोक पसिना अब मेटाएर जुन अब हामी कार्य गरेर बिताइरहेका हुन्छौँ होइन उनीहरूलाई चाहिँ गाह्रो पर्ने हो कि यसले तपाईँले यो भन्दै गर्दाखेरि तपाईँहरू जस्ता युवाहरू चाहिँ तपाईँहरू राँके जुलुस लिएर जानुहुन्छ 20-25 जनाको भिड मात्रै देखिन्छ तर यो अहिलेको जुन मूल्य वृद्धि छ आम नेपालमा रहेका पार्टीका कार्यकर्तालाई चाहिँ यो वृद्धिले छुँदैन त उनीहरूलाई चाहिँ मूल्य वृद्धिले आफ्ना घर परिवार चलाउनको लागि गाह्रो हुँदैन त किन चाहिँ रोडमा आउँदैन त उनीहरू हिजोको दिन हेऱ्यो भने 1 रुपियाँ बढ्दाखेरि खैला बैला हुन्थ्यो देशै जल्थ्यो हो हिजो होइन आजको दिन यत्रो एकैचोटिमा 21-22 रुपियाँसम्म बढ्दाखेरि पनि कहीँ कतै पार्टीका ठुला पार्टीका कार्यकर्ताहरू रोडमा आएको देख्दैनौँ हजुरको अब हिजोको समयमा के थियो भनेदेखि हिजो राजाको पालामा के भनिन्थ्यो प्रतिगामी भनिन्थ्यो हजुरलाई थाहा छ जहाँसम्म लाग्छ होइन अब प्रतिगामी नै यिनीहरूबाट परिवर्तन सम्भव छैन आज
आज त अग्रगामीको सरकार छ, यो गणतान्त्रिक सरकारको नेतृत्व चलिरहेको छ। त्यसबे आज अग्रगामीले चाहिँ के खुर्कायो त हजुरको? हेरौँ न, हजुरको गगन थापाले हिजो 1 रुपियाँ होइन 2 रुपियाँ होइन अब मूल्य वृद्धि बढ्दाखेरि कत्रो अब ढुङ्गा हान्थे हजुरको, यस्ता हत्यारा राजा चाहिएन भन्थे। आज खोइ त यो 17,000 मारेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले चाहिँ के उखाड्यो त देशमा? गगन थापाहरूले किन बोल्दैन त? मूल्य वृद्धि हुँदाखेरि हिजो ढुङ्गा हान्न तयार थिए, उनीको सरकार छ कि हजुरको, उनीको सरकार छन्। किन बोल्दैनन्? किन लाग्छ? उनी पनि त्यसमा सहभागीजनक छन् नि त हजुरको सबैको सारकाट मिलेको छ यसमा हजुरको। एमालेको कार्यकर्ता पनि बोल्दैन, माओवादीको कार्यकर्ता, मधेसवादीका दलका कार्यकर्ताहरू पनि बोल्दैन हजुरको। मधेसवादीका दलहरूले त के भारतीयलाई नागरिकता दिने बेला मात्रै बोल्छन् कि, त्यही हो उनीहरूको काम भनेको हजुरको। देशको निकासतर्फ उनीहरू जाँदैनन्। देशलाई कसरी अब विकसित बनाउन सकिन्छ होइन, देशलाई अब कसरी विश्व सामु उच्च स्थानमा राख्न सकिन्छ, देशको स्वाभिमान जुन गिरिरहेको छ उनीहरूले त्यसलाई निहाल्दैनन् कि हजुरको। अब जसरी हुन्छ देशलाई खोक्रो बनाउने होइन, अब मिलिजुली गाड्ने, अब देशलाई अब के अरे बेचेर खाने मात्रै अब उनीहरूले सोध्छ। तपाईँहरूले जसरी अहिले भनिराख्नु भएको छ हजुर, देशमा यी अहिलेका राजनीतिक कर्मीहरूले देश सिद्धाइ नै सके, खोक्रो बनाइसके। हजुर, बनाइसके। अबको विकल्प भनेर जसरी रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी पनि हिजोको दिन घोषणा गरेको हामीले पाइसकेका छौँ। म कुनै पनि यी अग्रगामी पार्टीहरूकोमा जाँदिनँ, आबद्ध हुँदैन, यिनीहरू त्यसै पनि देश लुटेर आऊ, म नयाँ पार्टी खोलेर आउँछु भन्दै गर्दा नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टी पाएको अवस्था छ। हजुर, उहाँले सही समयमा यो पार्टी खोल्नु भएको हो या के लाग्छ तपाईँलाई? ल बताउनु त। हजुर, अब दुनियाँको अब मैले रवि लामिछानेलाई निहाले अनुसार अब दुनियाँको सुप्रसिद्धि पत्रकारको रूपमा म ल्यारी किङलाई चिन्छु होइन, त्यस पश्चात म रवि लामिछानेलाई चिन्छु नेपालको होइन। अब उनी जस्ता अब एउटा बुलन्द आवाज लिएर जुन जनतालाई जुन अब विभिन्न अब जोडनमा फसेको नारीहरूलाई जुन उद्धार गर्नुभएको छ, अब विभिन्न अब राष्ट्र अब यो दलीयलाई नि उहाँले कति विरोध गर्नुभएको थियो हामीले हेर्न सक्छौँ। माओवादी, काङ्ग्रेस, एमालेलाई उहाँले कति अब विरोध गर्नुभयो। अब उहाँको आन्दोलनमा पनि हामी पनि सहभागीजनक थियौँ। अब विभिन्न चाहे केटीको काण्ड होस् चाहे अन्यको काण्ड होस् हजुरको होइन। अब रवि लामिछाने चाहिँ अब सही गर्नुभएको हो, तर एउटा पार्टीको नाममा चाहिँ अलिकति उहाँले अहिले जुन हामीले अहिले लालछना गर्न अहिले हामीले पाइरहेका छौँ, टिप्पणी भइरहेको छ उनको पार्टीमाथि होइन। नभए अब हिजोसम्म त एउटा स्वतन्त्र पार्टी चाहिँ उहाँले नराखिदिनु भएको भए अलिक उचित हुन्थ्यो कि जहाँसम्म लाग्छ। नभए उहाँ एकदम ठिक हुनुहुन्छ होइन अहिलेसम्म, तर व्यवस्था परिवर्तनको कुरा गर्नुभएको छैन होइन। उहाँले अब यही गणतान्त्रिक व्यवस्थालाई चलाउनु भन्नुभएको छ, त्यो चाहिँ हामीले अब एउटा खेदजनक मानिरहेका छौँ होइन, एउटा आपत्तिजनक कुरो भइरहेको। किनभने सामाजिक सञ्जालमा त के पनि आएको छ भने हिजोका एमसिसी जस्ता राष्ट्रघातका काम गरेको कुरा आएन, अहिले आउँदै गरेको मुद्दा एफसिसी जस्ता मुद्दा आएन, देशको धर्म सापेक्षका कुरा आएनन्, देशको पहिचानका कुराहरू आएनन् होइन। उही डिजिटल संसारको राइट टु रिकल, राइट टु रिजेक्टका कुरा मात्रै आए, परिवारवादको कुरा आए, तर देश समग्र कतातिर जाँदैछ, देशको लागि कस्तो खालको परियोजनाहरू लिएर आउनुपर्ने भन्ने त्यो खाका हामीले देख्यौँ न। शङ्खाको घेरामा आज जुन रवि लामिछानेलाई मान्छेले हेर्दैछन्, तपाईँ त एउटा प्रखर युवा हुनुहुन्छ, देश र जनतालाई नजिकबाट बुझ्नु भएको छ, तपाईँले चाहिँ यो रवि लामिछानेको केसलाई कसरी बुझ्नु भएको छ जसले नयाँ पार्टी स्थापना गरिसकेको छ? हजुर, अब रवि लामिछानेको चाहिँ अब मैले प्रष्ट हुने गरी नेपाली जनतालाई बुझ्ने गरी बताइदिनुहोस्। अब मैले अब समग्र रूपमा हेर्ने हो भनेदेखि अब जताततै एउटा बयार चलिरहेको थियो, एउटा चर्चाको पात्र भइरहेको छ होइन। एक हिसाबले अब रवि लामिछानेको कुरा आइरहेको छ। अब उनी चाहिँ अब पछिल्लो समय एउटा के हल्ला आएको थियो भने उहाँ काङ्ग्रेस प्रवेश गर्नु हुँदैछ भन्ने नै कुरा आइरहेको थियो कि। उहाँ अब गगन थापासँग उहाँको एउटा राम्रो साँडकाँड छ होइन, अब राम्रो चिन्जानी छ होइन, एउटा असल मित्रको रूपमा हुनुहुन्थ्यो भन्ने मैले सुने पनि थिएँ होइन। अब यसै अनुसार अब हामीले के भनेका भने रवि लामिछाने यदि अब हिजो काङ्ग्रेसको विरुद्ध त्यत्रो अब उहाँले अब सञ्चारबाट त्यत्रो विरोध गर्नुभयो होइन, सामाजिक सञ्जालमा त्यत्रो स्ट्याटस लेख्नुहुन्थ्यो होइन काङ्ग्रेसको विरुद्ध, अब त्यति अब काङ्ग्रेसमा उहाँले प्रवेश गर्नुभयो भने हामीले अब एउटा पुतला जलाउने पनि निर्णय गरिसकेका थियौँ कि होइन। यदि रवि लामिछाने अब काङ्ग्रेस वा कुनै अब राजनीतिक दल यो प्रमुख राजनीतिक दल भनौँदाहरूको पार्टीमा अब आबद्ध हुनुभयो भने हामीले अब पुतला जलाउने, अब उहाँको अब विभिन्न अब के अरे अब उहाँप्रति एउटा राके जुलुस पनि गर्ने हामीले अब निरोध पनि गरिरहेका थियौँ कि। अब त्यसै अनुसार चाहिँ अब उहाँले अब एउटा स्वतन्त्र पार्टी भनेर अहिलेको नयाँ खोल्नु भयो होइन, त्यसमा अब एउटा हामी राम्रै छ होइन। अब उहाँ अब असल ढङ्गले उहाँ जानुभयो भने अब उहाँ एउटा राजनेतामा हुनु पनि उहाँसँग सबै गुण छ कि रवि लामिछानेप्रति के। तपाईँले यो कुरो भन्दै गर्दाखेरि फेरि राजनेतामा हुनुपर्ने गुण त राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेनलाई पनि त मान्छेले लिइराखेका छन्। साँच्चै देशको एजेन्डा, देशको पक्षमा बुलन्द आवाजका धनी राजेन्द्र लिङ्गदेन नै हुन्। आज फेरि पनि रवि लामिछानेको पार्टी दर्ता हुँदै गर्दा
सामाजिक सञ्जालमा ती कुराहरू आएका छन्। आइरहेका तपाईँले यी दुईटालाई परिकल्पना अथवा यी दुईटालाई यिनीहरूलाई मिलाएर हेर्नुभयो भने समग्र अबका युवाले हजुर कुनलाई चाहिँ सपोर्ट गर्ने त? यहाँ के पनि भनिराखेको छ भने आज रवि लामिछानेले राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन यो संविधान सभाको चुनाव आउँदैछ त्यसको समानुपातिककोतिरलाई काट्नको लागि ल्याइएको एउटा दुष्प्रयास गरिएको चिज हो पनि भनिराखेका छन्। हो अवश्य हो। कतिपय चाहिँ अब रवि लामिछाने एउटा एजेन्ट पनि हो एकदम प्रष्ट तरिकाले प्रष्ट हुने गरी बताइदिनुहोस्। किन तपाईँले त राजेन्द्र लिङ्गदेनलाई पनि नजिकबाट निहाल्नु भएको छ, कमल थापालाई पनि नजिकबाट निहाल्नु भएको छ, समग्र नेपालका नेताहरूलाई नजिकबाट निहालेको व्यक्ति र हिजो पत्रकारिताको क्षेत्रबाट आउनुभएका र आज पत्रकारिताको क्षेत्रलाई विश्राम दिएको व्यक्ति जुन अहिले उदयमान हुनुभएको छ। हजुर यो फेरिमा रहेर तपाईँले कुरा गर्नु पर्यो भने प्रश्न कसको पक्षमा गर्नुहुन्छ? नेपाली जनतालाई के भन्नुहुन्छ? म चाहिँ अब रवि लामिछानेको कुरा आउँदाखेरि रवि लामिछाने एउटा एजेन्ट पनि हुन् भन्ने कुरो आइरहेको छ होइन। अब त्यो भगवान् छाने अब हामीले देखाएको छैनौँ होइन हजुर। अब हामीले पनि अब विभिन्न मान्छेहरूले अब टिप्पणी गर्ने ठुल्ठुला राजनीतिक विश्लेषकहरूले भनेको हामीले सुनेका हौँ होइन। जस्तै सुरेन्द्र केसीले पनि भन्नुभएको थियो होइन। विभिन्न अब पछिल्लो समय अब हाम्रो बालकृष्ण नेउपानेहरूले पनि भन्नु भइरहेको थियो कि होइन। विभिन्न उहाँपट्टि एउटा टिप्पणी गर्नुभएको छ व्यवस्था अब उहाँहरू त व्यवस्था विरोधी हो, म पनि व्यवस्था विरोधी हो एक हिसाबले। अब उहाँले त अब के अरे रवि लामिछाने त व्यवस्था ठिक पनि भन्नुभएको छ होइन। अब उहाँमा चाहिँ के हो भनेदेखि अब भोलि गएर फेरि यही प्रमुख राजनीतिक दलहरूसँग मिल्न पनि सक्छन्। अहिलेसम्मको खण्डमा चाहिँ रवि लामिछाने भन्ने कस्तो व्यक्ति हो भने चाहे प्रचण्डको क्षेत्रमा गएर पनि उसले जित्न सक्छन् कि हजुरको। उनी 20,000 मतले उनी खालको मान्छे होइन। उनलाई त अहिले उहाँ आन्दोलन गर्दै देख्यो नि रवि लामिछानेको मान्छे कति रहेछन् भनेर, कतिले समर्थन गर्दा रहेछन् भनेर। उनी अहिलेसम्म यो राजनीतिक दल बनाउँदा जति पनि नेताहरू छन् नि उनीहरूको जसको निर्वाचन क्षेत्रमा गए पनि जित्न सक्नुहुन्छ कि अहिलेसम्मको। अब भोलिको दिनमा उहाँ अब काङ्ग्रेसपट्टि साँठगाँठ मिलाउन जानुभयो भने रवि लामिछानेको क्रेज त्यही सकिन्छ। अब एउटा मैले राजेन्द्र लिङ्गदेनलाई कसरी निहाल्छु भनेदेखि आजसम्म कुनै पनि नेताले भन्न सकेको थिएन कि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो होइन। अब उनले त आफूले स्वयं पनि भने नि नेताहरू भनेको उनले आफूलाई पनि गनेर भने होइन। हेर्नुहोस् न नेताहरू गाउँघरतिर नेताहरूलाई के भन्छ भने नेताहरू आयो भने चोर भन्छन् भनेर नि उहाँकै मुखबाट सुनेको। यानि कि आजसम्म कुनै पनि नेताले भन्न सकेको थिएन कि उहाँमा एउटा राजनीतिक गुण पनि छ हजुरको। एउटा अब भोलि गएर एउटा अब असल नेता पनि हुन सक्ने निकै सम्भावना छ। उहाँको परीक्षा बाँकी छ। अब पार्टी सरकारमा गएको छैन होइन। अहिलेसम्मको खण्डमा चाहिँ अब हामीले राजेन्द्र लिङ्गदेनलाई हेर्नुपर्छ क्या एक हिसाबले। अब रवि लामिछानेको के हेर्दैछौँ होइन। अब हिजो भर्खर उहाँले अब पार्टी दर्ता पनि गर्नुभएको छ। अब विभिन्न अब पार्टीका परियोजनाहरू पनि भन्नु भइरहेको थियो होइन। अब कमिटीको विषयमा पनि कुरा गर्नुभएको थियो होइन। यता राजेन्द्र लिङ्गदेनले सङ्घीयता खारेज गर्नुपर्छ भनिराखेको ठाउँमा उहाँले सङ्घीयतालाई जोड दिएको देख्यौँ क्या हामीले। मैले नि त्यही देखेँ। अब यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? अब देशमा सङ्घीयताको आवश्यकता छ कि छैन त? अवश्य छैन। म पहिल्यैदेखि तपाईँ जस्ता युवालाई के भन्नुहुन्छ? म एक हिसाबले म आफूलाई राजावादीको नाममा म आफूलाई प्रस्तुत गर्छु होइन। राजभक्तको रूपमा म आफूलाई जनाउँछु। अब म सङ्घीयता मलाई कुनै पनि हिसाबमा चाहिएन। मलाई विधिको शासन चाहिएको हो पहिलो कुरो होइन। रवि लामिछानेले त सङ्घीयतालाई पनि मान्यता दिए जस्तो लाग्यो, गणतन्त्रलाई मान्यता लोकतन्त्रलाई मान्यता दिएको जस्तो लाग्यो। हजुर उनले त अब गणतान्त्रिक व्यवस्थालाई आत्मसात गर्ने जस्तो कुरा गर्नुभयो होइन होला। अब मैले चाहिँ के भनेको हो भनेदेखि अब रवि लामिछाने त अब सुरुमा अब हामीले अब बुझ्दाखेरि अब उहाँ अब राजेन्द्र लिङ्गदेनसँग सहकार्य गएको भए उनी उचित हुन्थ्यो कि। मैले चाहिँ के बुझेँ भने रवि लामिछानेलाई के अरे राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउने, रवि लामिछानेलाई सञ्चार मन्त्री बनाउने भनेर नै हामीले कुरा गरेका थियौँ होइन। अब संवाद गरेका थियौँ। अब त्यस पश्चात अब उहाँले नयाँ पार्टी दर्ता गरिदिनु भयो होइन। पार्टी दर्ता गरेर नि ठिक छ गर्न पाउनुहुन्छ। उनको व्यक्तिगत स्वतन्त्रताको कुरो हो। सारा समग्रले समर्थन दिन्छन् एक हिसाबले हजुरको। अब रवि लामिछाने त अब जुन अब स्वतन्त्र उनले नाम पनि एउटा खराब राखिदिनु भयो कि हजुरको स्वतन्त्र। अब हामी जस्ता युवाहरू अब के भनेर हिँड्ने भोलिको दिनमा भन्नुहोस् न। एउटा स्वतन्त्र जस्तो एउटा पवित्र शब्दलाई पनि उहाँले बिगार्ने काम गर्नुभयो कि हजुरको रवि लामिछानेले। मैले तपाईँलाई अन्तिममा एउटा प्रश्न जोड्न चाहेँ। तपाईँको छातीमा चाहिँ राष्ट्रिय झन्डा अङ्कित एउटा चाहिँ ट्याटु बनाउनु भएको छ जहाँ म मरे पनि मेरो देश बाँचिरहोस् भनेर लेख्नु भएको छ। यसको अर्थ चाहिँ के हो नेपाली जनतालाई बताइदिनुहोस् त। अब म देखाउन चाहेँ है। देखाउनुहोस् न। यो चाहिँ म मरे पनि मेरो देश बाँचिरहोस् भनेर स्वर्गीय राजा महेन्द्र वीर विक्रम शाह सरकारदेवको यो अभिव्यक्तिलाई मैले मेरो छातीमा पेश गरेको हो। मैले चाहिँ के भनेदेखि मेरो एउटा मामा हुनुहुन्छ कि सतीश राजावादी हजुरहरूले चिन्ने हुनुहुन्छ जुन अब 77 जिल्ला घुमिसक्नु भयो। समग्रमा उहाँ निस्वार्थ भावनाले लाग्नु भएको छ। एटिएफको अहिलेको संयोजक पनि हुनुहुन्छ होइन। अब उहाँबाट म इन्सपायर पनि भएको हो होइन। अब उहाँले दिनुभएको अब मलाई हरेक गुणहरू अब उहाँले अब विभिन्न अब मान्छेहरूले चाहिँ अब नराम्रो ट्याटु हान्छन् नि, छाडा ट्याटु हान्छन् नि। बरु मैले चाहिँ के भने भोलिको दिनमा यी राजनीतिक दलहरूले अब सत्ता र शक्तिमा बसिरह्यो भने भोलिको दिनमा देश बेच्न
बेच्न पनि सक्छन्, त्यसलाई सिक्किमको बाटो लैजान पनि सक्छन् कि हजुरको। अहिले गइरहेको छ श्रीलङ्काको जस्तै गइरहेको छ हजुरको। अब ल्यान्ड अफ देउजरले जसरी सिक्किमीकरण गर्यो, अहिलेका यी कुशासक कलङ होइन कपुत्रहरूले भोलिको दिनमा नगर्लान् भन्ने अब टुङ्गो छैन कि हजुरको, अवश्य गर्छन्। त्यसै अनुसार अब मैले चाहिँ बुझेअनुसार अब भोलिको दिनमा अब नेपाल भनेर मेरो एउटा अब देशको रूपमा अब मेरो भूमिगत हिसाबले अब मेरो जन्मभूमिको मैले अब मेरो छातीमा पेश गरेको के जन्मभूमिको चिन्ह हो कि। अब भोलिको अब कहीँ अब विश्वको कुनै काप्चामा गए पनि अब म मेरो देशमा नेपालमा जन्मेको भनेर एउटा जुन स्वाभिमान छ वीर गोर्खालीको जुन अब एउटा प्रख्यात छन् होइन, एउटा श्रद्धा व्यक्त गरिन्छ होइन, त्यसलाई मैले अब मेरो छातीमा पेश गरेको के। सारा जुन स्वाभिमान छ नि होइन, नेपाली हुन् भने एउटा सान छ नि हजुरको वीर गोर्खाली, जुन अब बलभद्र कुमारलाई निहाल्नुहोस् हजुरको, जङ्गबहादुरलाई निहाल्नुहोस् होइन, बेलायत कसरी झुक्थ्यो जङ्गबहादुरको सामु हजुरको। धेरैलाई हेर्थ्यो नि युरोप कोलोनाइज हुँदाखेरि हाम्रो राष्ट्र निर्माता अब फाउन्डर अफ नेपाल जुन अब पृथ्वीनारायण शाहले कसरी एकीकरण गर्नुभयो हेर्नुहोस् न, त्यस्ता व्यक्ति छन् कि हजुरको। अब इर्भिङ गोफम्यानको भनाइअनुसार भने लाइफ जीवन भने एउटा नाटक भने यसरी होइन, अब समाजमा जसले राम्रो अभिनय गर्छ होइन त्यो अग्रसर अगाडि बढ्न सक्छ कि हजुरको। जीवन भने एउटा अभिनय भनिन्छ कि होइन, अब कर्म जस्तो कर्म गरे त्यस्तै फल पाउने हो नि त, हजुरलाई थाहा छ हो। त्यसै अनुसार अब मैले राम्रो काम गरेँ भने भोलि मलाई पनि साथ समर्थन दिन्छन् होइन। त्यसै अनुसार अब मैले पनि अब मेरो एउटा मेरो मातृभूमिको चिनो राखेर मैले एउटा राम्रो काम गरेँ, मलाई जहाँसम्म लाग्छ कि। तपाईँले आफूले यो गरेको, आफूले आफ्नो नेपालको झन्डा र म मरे पनि मेरो देश बाँचिरहेको जुन शब्द लेख्नु भएको छ, यो शब्दको लागि तपाईँ जहिले पनि मरिमेट्नु हुनेछ देश र जनताको लागि। हजुर अवश्य अवश्य म कहिले पनि पार्टीको झन्डा बोक्दिनँ हजुरको होइन, म जहिले पनि राष्ट्रिय झन्डा बोक्ने मान्छे हो। भोलि गएर कुनै पनि अब राम्रो राजनीतिक दलमा आबद्ध भए पनि म पार्टीको झन्डा बोक्दिनँ हजुर, म राष्ट्रिय झन्डा म एक्लो भए पनि हजुरको राष्ट्रिय झन्डा फरफराएर हिँड्छु कि हजुरको, म त्यस्तो हो मान्छे हो हजुरको। हजुर हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हामीहरू जुन सेरोफेरोमा रहेर आज जुन संवाद गऱ्यौँ, जुन हामीले एसपिपीको बारेमा संवाद गऱ्यौँ, रवि लामिछाने लगायत पेट्रोलियम पदार्थ लगायत राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेनका कुराहरू पनि ल्याएर जुन संवाद गऱ्यौँ, नेपाली जनतालाई प्रष्ट बुझ्ने गरी अन्तिममा कुनै तपाईँको यो शब्द भन्न पाएको भए अरू आजको यो जुन पेरिफेरीमा रहेर जुन संवाद गऱ्यौँ अरू प्रष्ट हुन्थ्यो भन्ने शब्द पनि बाँकी छ भने राखिदिनुहोस् त। हजुर मैले भन्न खोजेको चाहिँ हजुरको अब पेट्रोलियम पदार्थको म कुरा अलिक थोरै कुरा भन्न चाहेँ होइन। मैले चाहिँ के भनेको भने यो चरम मूल्य वृद्धि तपाईँ हामीलाई मात्रै बढेको होइन, समग्र सारा नेपाली जनतालाई नै बढेको, नेपाली जनतालाई बढेको चिज हो। अब भोलिको दिनमा अब हजुर अब होला नि धनी व्यक्तिहरू जुन व्यापारी व्यक्तिहरूले अब तिर्न सक्लान् त्यो आफ्नो छ, तर हामी जस्ता गरिबहरू कसरी बाँच्ने कि हजुरको। अब त मैले चाहिँ के भनेको भने अब जहाँसुकै ठाउँमा हुनुहुन्छ, जुनसुकै जिल्लामा हुनुहुन्छ, आफ्नो ठाउँमा होइन अब मूल्य वृद्धिको अब बुलन्द आवाज राखेर जुलुस गरौँ होइन, नेटा ठोकौँ अभियान सुरु गरौँ भनेर म भन्न चाहन्छु कि। अब यी राजनीतिक दलहरू बनाउँदाहरूले अब यसरी नै राज्य सत्ता चलायो भने भोलिको दिनमा नेपाल नरहन पनि सक्छ कि। त्यसै अनुसार अब नेपाल कस्तो बाटो गइरहेको छ हजुरले नि निहाल्न सक्नुहुन्छ अहिले होइन। हाम्रो देशको आर्थिक अवस्थाहरू अब लोन दिएको छैन, ब्याङ्क ब्यालेन्समा लोन दिएको छैन हजुरको, सरकारीले के अरे लोन नदिए कति अवस्था भइसक्यो होइन। हेरौँ न निहालौँ न हजुरको। अब हजुरको चुनावपछि लोन दिन्थ्यो भने अहिलेसम्म ब्याङ्कमा पैसा छैन, अहिले लोन छैन ब्याङ्कमा हजुरको। पैसा भए पनि अब खाद्यान्न पदार्थहरूको हजुरको चरम मूल्य वृद्धि भएर हजुरको तिर्न सकेको छैन, कति दिन बाँच्ने कि यसरी हजुरको। दिन दिएर अब मान्छे भोकमारीले मर्दैनन् भने हजुरको। अब के गर्ने भनेदेखि जहाँ भेट्छ नेटा ठोको अभियान सुरु गर्ने होइन, विभिन्न जेस्टरहरू प्रयोग गर्ने, विभिन्न बोर्डरहरू प्रयोग गरेर भए पनि आउँदै गरेको चुनावलाई पनि हामीले नजिकबाट निहाल्न सक्छौँ। तब केन्द्र र प्रदेश चुनाव आइराखेको छ, यसबाट पनि त नेपाली जनताले खबरदारी गर्न दिन सक्छन्, आफ्नो चुनावमा गएर आफ्नो मतदान प्रयोग गरेर पनि खबरदारी गर्न सक्छन् होइन र? हजुर अवश्य खबरदारी चाहिँ अब के गर्ने भनेदेखि हजुरको अब भोट माग्न आयो भने अब जुत्ता हानेर पठाउनु पर्छ कि, एउटा विकल्प त्यही हो भने अब राम्रो प्रतिनिधिलाई जिताउने होइन, सके बरु भोटै नहालिदिने बरु त्यही हो विकल्प हजुरको। राम्रो प्रतिनिधि अब हजुरहरूको गाउँठाउँमा अब यो त स्थानीय होइन, स्थानीयमा त व्यक्ति हेरिन्छ, सांसदीयमा त अब पार्टी हेरौँ न होइन, जुन पार्टीले राम्रो गरिरहेको छ, जुन पार्टीले आफ्नो राम्रो अभिव्यक्ति दिँदै आइरहेको छ होइन, अब समाजमा राम्रो कार्य गरेको छ उनीहरूलाई जिताउने हो कि हजुरको। यो अब यो जुन जोगी आयो नि कानै चिरेको भन्ने जस्तो प्रविधिको पार्टीहरूलाई जिताएर कुनै पनि हालतमा लाग्दैन कि हजुरको। हेर्नु न मार्क्सवादको कुरा गरिन्छ, ल्यालिनवादको कुरा गरिन्छ। मैले के भन्न चाहेँ भने शेरबहादुर देव के अरे हाम्रो डाक्टर बाबुराम भट्टराई त पिएचडी स्कलर हो पोलिटिकल साइन्समा होइन हजुरको।
त्यसबे मैले चाहिँ के भन्छ भने म्याक्स वेबरको हजुरको ब्युरोक्रेसीलाई कसरी निहाल्नु भएको छ त्यो हेरौँ न। यो नाले त मार्क्सवादलाई नै हजुरको कस्तो बनाइदियो भनेदेखि कम्युनिस्ट विचारधारणालाई नेपालमा हेर्नुहोस् न, नेपालको खण्डमा चाहिँ यिनीहरूले बेइज्जत गरायो क्या हजुरको। कस्ता थियो मार्क्सवाद कस्तो हुनुपर्छ, मार्क्स लेनिनको सिद्धान्त के हो र त्यो महेन्द्र राजाबाट सिक्नुपर्छ पनि कतिपयले भनिराखेको अवस्था छ। हजुर नेपालमा मैले कम्युनिजमको एउटा अहम भूमिका कसैले खेल्यो भने, परराष्ट्र नीतिको अहम भूमिका कसैले खेल्यो भने महेन्द्र राजा बाहेक आजसम्म इतिहासमा कसैले खेलेको छैन भन्ने एक प्रकारको भनाइ पनि आइरहेको छ। हजुर अगस्ट कमको सिद्धान्त हेरौँ न, हेर्नुहोस् न कसरी उहाँले अब मेटाफिजिकल थियोलोजिकललाई कसरी निहाल्नु भएको छ, हरेक कुरालाई हेर्नुहोस्। फङ्सनलिजमलाई अब हाम्रो कार्ल मार्क्सले कसरी निहाल्नु भएको छ हेरौँ न। अब कार्ल मार्क्सको कुरा गर्छ, मार्क्सवाद खोइ देशमा मार्क्सवादको सिद्धान्त लागू नै भएको छैन। लागि तन्त्र हो भने नेपाललाई एउटा कमाइ खाने नीति बनायो क्या, राजनीति भनेको त्यही हो नेपालको। वामपन्थीको सरकार भनिन्छ नाममा, एउटाले बिपीवाद बेचेर खाए, अर्को मार्क्सवाद बेचेर खाए, अर्कोले राजा बजाएर खाए भन्ने समग्र त यही नै रह्यो आज हाम्रो देशको अवस्था। हजुर समाजवादको कुरा गर्छ, यो समाजवाद हो, यो देशमा समाजवाद छ। त्यसमै हजुरको बिपीको समाजवाद, बिपीको अब फोटो अब यसरी फरफरायो, अब काङ्ग्रेसको झन्डा फरफरायो, समाजवाद भनेर हिँडेका छन्, दिपार्जन गरेका छन्, त्यही हो समाजवाद। समाजवाद हजुर तपाईलाई चाहिँ प्रजातन्त्र, राजासहितको प्रजातन्त्र भनेर बिपीले ल्याएको कुरा आज गणतन्त्रसँग मिलेर ती समाजवाद र हजुरलाई थाहा नै होला काङ्ग्रेसको एजेन्डा कहिले पनि गणतन्त्र होइन। हजुर आजसम्म देखिएको छैन। हो बिपी कोइराला पनि राजाको शिष्य हुन्, उनले आफैले भनेका छन् कि बोलिछन्। मनमोहन अधिकारीको भनाइ सुन्नुभयो होला, मैले सामाजिक सञ्जालमा सुनेको थिएँ। राजा भए देश रहन्छ, राजा भए प्रजातन्त्र रहन्छ भनेर स्वर्गीय नेता मनमोहन अधिकारीले भन्नुभएको थियो कि यो कुरा। मलाई आजसम्म पनि थाहा छ कि हजुरको अहिले पनि सामाजिक सञ्जालमा फुटेजहरू देख्न सकिन्छ उहाँको बोली होइन तर्क। अनि राजा के अरे राजा वीरेन्द्रलाई जुन अब मदन भण्डारीले कसरी निहाल्नु भयो एउटा भेट पश्चात होइन हेर्न सक्छौँ नि। पहिला पो उहाँले विरोध गर्नुभयो, राजा जुन दिन राजा महेन्द्र के अरे स्वर्गीय राजा वीरेन्द्रलाई भेट्नुभयो त्यसपछि हेर्नु न उहाँको प्रतिक्रिया कस्तो थियो। राजा भएर केही पनि हुँदैन भनेर उहाँले कसरी भन्नु, राजा रहनुपर्छ, राजा चाहिन्छ भनेर पनि भन्नुभयो नि मदन भण्डारीले। तिनै कुराले पनि उहाँलाई चाहिँ आज यो अवस्थामा पुर्याएको पनि भन्ने कतिको आकलन पनि छ। हजुर नेता छन् भने यो देशमा एउटा राजा महेन्द्रलाई म निहाल्छु होइन। अब मदन भण्डारी पनि एउटा राम्रो असल नेता भनेर अब सबैले मानिआएका हुन्। हजुरको अब उहाँ कसैको भाषण अझसम्म अब सबभन्दा मान्छेहरूलाई आकर्षित गरेको भने कमरेड मदन भण्डारीको भाषणले हो क्या हजुरको। मान्छे 4 घन्टासम्म नन स्टप भाषण गर्दै सुन्थे अरे कि हजुरको, त्यस्तो राम्रो दमदार भाषण गर्थे अरे कि हजुरको। जिउने जिरिङ्ग हुने गरी खुन तपाईँ जस्ता युवाहरूको त झन् खुन उम्लाउने गरी भाषण गर्नुहुन्थ्यो भन्ने सुनेको थियो। कस्तो यहाँले आज हाम्रो कार्यक्रममा आएर आफ्ना अमूल्य शब्दहरू राखिदिनु भएकोमा हाम्रो मेकिङ नेपाल परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ। हजुरले मेरो केही बोली मेरो प्रस्ताव हजुरको मिडिया मार्फत राख्न दिनुभयो, हस्त धन्यवाद हजुर। दर्शकबिन आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म सञ्चालक हरिप्रसाद पाठकपुरी तपाईँहरू माझबाट आज बिदा हुन चाहन्छु। हस्त नमस्ते।